वेलकम अल अफ यु, स्पेसली मेरो साथीहरू जसको अन रिक्वेस्ट म यो भिडियो बनाउन गइरहेको छु है। आज चाहिँ हामी बजेटिङको क्वेसन नम्बर 2019 जनवरी मेकअप क्वेसन नम्बर 1 गर्न गइरहेको छौँ है। पहिला सुरु हामी क्वेसनलाई राम्रोसँग स्टार्ट गरौँ है। द ब्यालेन्स सिट एज इन्ड अफ सेप्टेम्बर 2016 अफ एन इन्डस्ट्रिज इज गिभन बिलो भनेर भन्छ है। के दिएको छ त हाम्रो क्वेसनमा? क्यापिटल दिएको छ है। क्यापिटल दिएको छ 5 लाख, प्रफिट एन्ड प्रायः जस्तो चाहिँ यो ब्यालेन्स सिट यहीँ दिएको हुन्छ है। कहिले कहिले चाहिँ नदिएको बेला चाहिँ हाम्रो के हुन्छ भने नि, नदिएको बेला चाहिँ हामीले आफै बनाउनुपर्छ है ब्यालेन्स सिट। त्यो चाहिँ हामीले आफै बुझ्नुपर्छ। अनि यहाँ यो साइडमा र यो साइडमा ब्ल्याङ्क दिएको छ है। यो साइडमा र यो साइडमा हामीले ब्यालेन्स सिटको के हुन्छ भने त हामीलाई थाहा छ नि। हो, यहाँ के हुन्छ? लिएबिलिटिज एन्ड इक्विटी। यहाँ के हुन्छ? एसेट्स। यसमा यो के दिएको छ क्वेसनले? क्यापिटल दिएको छ 5 लाख, प्रफिट एन्ड लस एकाउन्ट अथवा रिटेन अर्निङ अथवा जे पनि भनेर दिएको, नेट इन्कम जे पनि चाहिँ होइन, यस्तो प्रफिट एन्ड लस एकाउन्ट, रिटेन अर्निङ यस्तो भनेर दिएको हुन्छ है। यसको डिफ्रेन्ट नाम हुन्छ, त्यसैले कन्फ्युज नहुनु होला है। एमाउन्ट ड्यू फर मर्चेन्डाइज भनेर दिएछ है। यसमा चाहिँ एमाउन्ट ड्यू फर अनि एमाउन्ट पेएबल भनेपछि के भयो? यो एमाउन्ट पेएबल भयो होइन। अनि सप्लायर्स ड्यू इन अक्टोबर भनेर दिएछ है। एमाउन्ट पेएबल मेसिन सप्लायर ड्यू इन अक्टोबर भनेछ। हामीले मेसिन किनेको रहेछ, त्यसको चाहिँ पैसा तिर्न बाँकी रहेछ है, 66,600। अनि त्यस कहाँनिर कहिले अक्टोबरमा गएर तिर्नुपर्ने रहेछ है। यहाँ गएर अक्टोबरमा गएर तिर्नुपर्ने रहेछ है। यो हेर्नु है। अनि आउटस्ट्यान्डिङ वेजेस भनेको तिर्न बाँकी वेजेस कति रहेछ? वेजेस, आउटस्ट्यान्डिङ वेजेस पेएबल 1,24,800 है। अनि अर्को के रहेछ? बिल्डिङ एन्ड मेसिन 4 लाख, इन्भेन्टरी दिएर रहेछ, मर्चेन्डाइज भनेर दिएछ। अनि फिनिस गुड्स भनेर दिएर 1,21,000। अनि अर्को 86,400 एट द रेट दिएछ। अनि त्यस यो के भयो? यसको युनिट्स दिएछ है। अनि एमाउन्ट रिसिभेबल फ्रम कस्टमर भनेको यो हेडिङ हो है। फेरि यो हेडिङ हो, यसको सब टाइटल हो यो है। यसको यो हेडिङ हो, यसको सब टाइटल। अनि एकाउन्ट रिसिभेबल फ्रम कस्टमर भनेपछि सेल्स अन अगस्तमा यति रिसिभेबल हुनुपर्ने रहेछ, सेप्टेम्बरमा यति क्यास इन ह्यान्ड। यो चाहिँ के भयो? यो क्यास इन ह्यान्ड चाहिँ यति रहेछ भनेर दिएको छ। यो क्यास इन ह्यान्ड कहाँ गएर युज हुन्छ? गएर ओपनिङ हाम्रो क्यास कुनमा भने क्यास बजेटमा गएर ओपनिङ हुन्छ नि। ओपनिङ हो, ओपनिङमा अक्टोबरको कुन महिना यहाँनिर बना भन्छ? डिसेम्बर भनेपछि हामीले अक्टोबर, नोभेम्बर, डिसेम्बर बनाउनु पऱ्यो नि त। अक्टोबरको के हुन्छ? ओपनिङ क्यास ब्यालेन्समा गएर यो 25,000 यहाँ गएर बस्छ कि बस्दैन? हो, त्यही हो क्यास इन ह्यान्ड भने। यो के हुन्छ? जहिले पनि यहाँनिर सेप्टेम्बरपछि के आउँछ? अक्टोबर आउँछ नि त। सेप्टेम्बरको क्लोजिङ के भयो? क्यास इन ह्यान्ड के भयो? अर्कोको लागि ओपनिङ भयो नि त। ओपनिङ क्यास ब्यालेन्स के को लागि भयो भन्दा अक्टोबरको लागि भयो नि त, सेप्टेम्बरको। अनि यहाँ के दिएको छ? मन्थ सेल्स इन युनिट दिएर चाहिँ अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी है। यहाँनिर के दिएको छ भने अगस्त र सेप्टेम्बर यहाँ दुइटै दिए बेला हाम्रो नेक्स्ट 2 मन्थसम्म हाम्रो उयो हुनसक्ने प्रोबेबिलिटी हुन्छ है। अहिले यहाँ गर्दै जाउँला होइन। सेल्स भनेको सेलिङ प्राइस पर युनिट होइन, एसपिपियु भनेको 20 दिएर रहेछ। अल सेल्स आर अन क्रेडिट है। सबै चाहिँ के सेल्स चाहिँ के भएर चाहिँ क्रेडिटमा रहेछ, क्यास सेल्स भएर रहेछ है। 20% रियलाइज इन द मन्थ अफ सेल्स अन विच डिस्काउन्ट है। 20% चाहिँ त्यही महिनामा सेल्स उठ्छ अरे, त्यसमा डिस्काउन्ट पनि छ है 2%। अनि ब्यालेन्स विल बी कलेक्टेड इक्वली इन द 2 इन्स्टलमेन्ट भनेपछि मैले भन्थेँ नि दुईवटा महिनामा उठाउँछ होला भनेर। अनि यो मन्थमा उठायो, यो मन्थमा नउठेको अर्को मन्थमा नउठे अर्को मन्थमा होइन, नेक्स्ट 2 मन्थसम्म। मैले भन्थेँ नि यहाँनिर यस्तो दुइटा दिए बेला यहाँनिर अगाडिको अक्टोबरको अगाडि दुइटा मन्थ दिए बेला नेक्स्ट 2 मन्थमा प्रायः जस्तो उठाएको हुन्छ कि। अनि पर्चेसमा चाहिँ के छ? यो सेल्सको भयो। पर्चेसमा चाहिँ अन 1 युनिट अफ फिनिस गुड्स विल रिक्वायर 5 kg अफ मर्चेन्डाइज होइन। द मर्चेन्डाइज विल कस्ट ₹2 पर केजी। मर्चेन्डाइज आर प्रोड्युस अन क्रेडिट पेएबल आफ्टर द मन्थ अफ पर्चेस है। भनेपछि के भयो? एउटा युनिट प्रड्युस गर्न कति चाहिन्छ? 5 kg चाहिन्छ अरे। 5 kg चाहिँ के चाहिन्छ? मर्चेन्डाइज। अनि त्यसपछि कति एउटा सामान बनाउनको लागि हामीलाई 5 kg सामान चाहियो। 5 kg सामानलाई चाहिँ कति रुपियाँ पर्छ त? 1 kg को 2 रुपियाँ पर्छ भने चाहिँ 5 × 2 गऱ्यो भने आउँछ कि आउँदैन? हो, मर्चेन्डाइज आर प्रोड्युस एउटा सामानको लागि चाहिँ 5 kg पर्छ, त्यसलाई 2 रुपियाँ भने चाहिँ 5 kg पर्छ। 5 kg को 2 रुपियाँ भनेपछि 10 रुपियाँ पर्छ है एउटा सामानलाई। अनि त्यसपछि त्यो प्रड्युस गर्दा चाहिँ। अनि मर्चेन्डाइज आर प्रोड्युस अन द क्रेडिट पेएबल आफ्टर द मन्थ अफ पर्चेस भने के हुन्छ?
आर प्रोड्युस एन्ड क्रेडिट पेएबल भनेर भन्छ नि त। क्वेसनले चाहिँ के भनेछ भने हाम्रो चाहिँ के हुन्छ भने क्रेडिटमा रे, उधारोमा भन्छ है यो क्वेसनले। के भन्छ उधारोमा। अनि त्यसै आर प्रोड्युस अन द क्रेडिट पेएबल आफ्टर द मन्थ भनेपछि के भयो, एउटा मन्थ पछिको तिर्छ अरे है। पर्चेस चाहिँ के छ, एक मन्थ पछि तिर्छ अरे है। आज यो मन्थमा पर्चेस गर्यो भने अर्को मन्थमा गएर तिर्छ अरे है। आर पेएबल आफ्टर द मन्थ भन्छ कि छैन हो। त्यसैले के भयो, यो मन्थमा पर्चेस गरेछ भने के भयो, अर्को मन्थमा गएर तिर्छ। अब जस्ट लाइक अक्टोबरमा पर्चेस गरेछ भने के हुन्छ, नोभेम्बरमा गएर तिर्छ। यो कुरा राम्रोसँग याद गर्नु होला है, फेरि तपाईँहरू कन्फ्युज नहुनु होला। अनि मर्चेन्डाइज भने वेज, अनि त्यसको वेजको कुरा छ है। वेज पेमेन्ट फर 1 युनिट अफ फिनिस गुड्स विल बी ₹6 भनेको वेजको रेट कति छ, ₹6। यो केमा, वेजमा केमा जान्छ, वेज चाहिँ प्रोडक्सन युनिटमा इन्टु हुन्छ। विच विल बी पेड इन द फलोइङ मन्थ भनेको छ कि छैन। वेजेस पनि के रहेछ भनेको नि, वेजेस पनि अर्को मन्थमा गएर पे हुन्छ है। अर्को मन्थमा गएर, फलोइङ मन्थ भनेको के हो, अर्को मन्थमा गएर फलोइङ मन्थ, आफ्टर द मन्थ, यो भनेको के भयो, अर्को मन्थमा। पेमेन्ट विल बी मेड इन द सेम मन्थ। ओभरहेड होइन, भेरिएबल म्यानुफ्याक्चरिङ पेमेन्ट ओभरहेडको चाहिँ के छ, ओभरहेडमा के छ, पेमेन्ट विल बी मेड इन सेम मन्थ। भेरिएबल म्यानुफ्याक्चरिङ विल ₹2 पर युनिट। भेरिएबल म्यानुफ्याक्चरिङ चाहिँ के हुन्छ, भेरिएबल म्यानुफ्याक्चरिङ चाहिँ के हुन्छ, ₹2 पर युनिट छ है, हेर्नु। अनि त्यस यो चाहिँ यही मन्थमा पे हुन्छ अरे। अनि फिक्स म्यानुफ्याक्चरिङ कस्ट फर 1 इयर्स विल बी 1,20,000 भनेपछि एक महिना कति हुन्छ त, फिक्स्ड एक वर्षको चाहिँ 1,20,000 भनेपछि 1,20,000 डिभाइड बाई 12 गर्यो भने के हुन्छ, 10,000 आउँछ। अनि त्यसपछि एक महिनाको त फिक्स म्यानुफ्याक्चरिङ कति भयो, 10,000 भयो। क्वेसनले के दिएछ, मर्चेन्डाइज। अघि मैले तपाईँलाई भन्थेँ नि, यहाँ आयो कि आएन हो। 50% अफ सब्सिक्वेन्ट मन्थ रिक्वायरमेन्ट भनेपछि के भयो भने हाम्रो र मेटेरियल निकाल्छौँ नि हामीले यहाँनिर, प्रोडक्सन बजेट र र मेटेरियल पर्चेस बजेट हो। र मेटेरियल पर्चेस बजेट गर्दा के हुन्छ, अर्को मन्थमा सिफ्ट हुने चाहिँ कति हुन्छ भने 50%ले सिफ्ट हुन्छ है। सिफ्ट हुने क्रममा कति हुन्छ, 50%ले सिफ्ट हुन्छ है। अनि फिनिस गुड्स 20% अफ सब्सिक्वेन्ट भन्छ नि। माथिपट्टि हामीले प्रोडक्सन बजेटमा चाहिँ के निकाल्छ भने प्रोडक्सन बजेटसँग सिफ्ट हुँदा चाहिँ कति हुन्छ, 20%ले सिफ्ट हुन्छ है। 20% अफ सब्सिक्वेन्ट मन्थ सेल्स भन्छ। मिनिमम क्यास ब्यालेन्स एक्सेप्ट विल ₹25,000 25,000 मिनिमम क्यास ब्यालेन्स कहाँनिर लगेर राख्नुपर्छ, क्यास बजेट बनाउँछ नि हामीले, त्यसमा गएर 25,000 गर्नुपर्छ है। यो हेर्नु है, राम्रोसँग क्वेसन पढ्नु। अ कमर्सियल ब्याङ्क हेज बिन, इच क्वेसनले डिफ्रेन्ट गर्छ है। मैले डिफ्रेन्ट क्वेसन गराइदिन्छु है। अ कमर्सियल ब्याङ्क हेज गिभन एप्रुभल टु अभाइलेबल लोन टु अ इन्डस्ट्री इन द मल्टिपल अफ ₹5,000 भनेपछि के हुन्छ, 5,000 भन्दा कमको लोन दिँदैन। एकचोटि तपाईँले 4,000 चाहिएको छ भने पनि लिनु पऱ्यो, 5,000 लिनु पऱ्यो। एट द रेट कतिमा, 12% भनेपछि 5,000 मल्टिपल कति, 5,000 10,000 15,000 20,000 हो, त्यसरी दिन्छ भने त लोन प्रोभिजन टु रिबर्स इन द मल्टिपल अफ ₹1,000 भनेपछि तपाईँले तिर्दा चाहिँ 1,000 होइन, तपाईँले आज कमाउनु भयो, के अरे यो मन्थमा कमाउनु भयो 1,200 भनेपछि तपाईँले 1,000 तिर्दा पनि हुन्छ है। यदि हाम्रो के इन्ट्रेस्ट पुग्यो भने हामीले 1,000 रुपियाँ तिर्दा पनि हुन्छ है। भनेपछि लिँदाखेरि चाहिँ 5,000 भन्दा कम लिन पाएन, मल्टिपल अफ 5,000मा लिनु पऱ्यो। 5,000 भन्दा कम भन्दा नि मल्टिपल अब तपाईँ 22,000 चाहियो भने पनि कति लिनु पऱ्यो, 25,000 लिनु पऱ्यो नि त। 25,000, तर हामीसँग 4-5,000 छ भने पनि तपाईँले अब 1,000 2,000 3,000 4,000 तपाईँले कति तिर्नु मन छ त्यति तिर्दा हुन्छ है। अनि क्वेसन के सोध्यो, प्रोडक्सन बजेट फर द 3 month इन्डिङ डिसेम्बर 2016, र मेटेरियल पर्चेस बजेट फर द 3 month इन्डिङ डिसेम्बर 2016, क्यास बजेट फर द 3 month इन्डिङ डिसेम्बर 2016, बजेट इन्कम स्टेटमेन्ट फर द 3 month इन्डिङ डिसेम्बर 2016, बजेट ब्यालेन्स एज अन इन्ड अफ डिसेम्बर 2016 भनेर सोधेछ है। अब के चाहियो भने प्रोडक्सन बजेट र र मेटेरियल पर्चेस बजेट म तपाईँलाई सजिलो पाराले सिकाइदिन्छु है। के अरे किताबमा गरेको स्टाइल भन्दा नि म सजिलो पारा सरले सिकाउनु भएको स्टाइल सिकाइदिन्छु है। यहाँ के हुन्छ, पार्टिकुलर्स यो के हो, हामीले प्रोडक्सन र र मेटेरियल यहाँनिर जहिले पनि के हो, यहाँ म्यानुफ्याक्चरिङको छ कि इन्डस्ट्री भनेपछि के हुन्छ त, भने के हुन्छ, इन्डस्ट्रिज भन्छ कि छैन, इन्डस्ट्री भन्छ कि छैन, इन्डस्ट्री म्यानुफ्याक्चरिङ हो नि त, यो इन्डस्ट्री भन्छ नि त। इन्डस्ट्रीमा के हुन्छ, म्यानुफ्याक्चर हुन्छ कि हुँदैन। अनि म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ हुन्छ, तर यो चाहिँ म्यानुफ्याक्चरिङ छ है। पार्टिकुलर छ है, यो चाहिँ के हो भने प्रोडक्सन
प्रोडक्सन र र मेटेरियल बजेट एकै ठाउँमा बनाउँछ है। प्रोडक्सन एन्ड र मेटेरियल पर्चेस बजेट पार्टिकुलर छैन। यता हेर्नु है, यहाँ क्वेसनले के दिएछ हामीलाई, के भन्छ, इन्डिङ डिसेम्बर भनिसकेको छैन। हामीले के को चाहियो, इन्डिङ डिसेम्बर भनेपछि हामीले 3 मन्थको बनाउनु पर्छ नि त। 3 मन्थ भनेर दिएको छ क्वेसनले है। डिसेम्बर, नोभेम्बर, अक्टोबर भयो, इन्डिङ डिसेम्बर भन्छ। अनि डिसेम्बर इन्डिङ, यसमा यो इन्ड हुनुभयो डिसेम्बर, नोभेम्बर, अक्टोबर है। यो अगाडिको त हामीलाई किन दिएको मैले अघि तपाईँहरूले भनिहालेँ है। अब त्यही पनि अहिले एकछिनमा फेरि भनिन्छ है। त्यसैले हामीले के कहाँदेखि स्टार्ट गर्नुपर्ने रहेछ, अक्टोबरदेखि। अक्टोबर, नोभेम्बर, डिसेम्बर, अनि जनवरी, फेब्रुअरी अर्को इयरको। अब के छ त, पहिला सुरु हामी जहिले पनि के राख्नुपर्छ, सेल्स युनिट होइन। सेल्स युनिट क्वेसनले कति दिएको छ है, अक्टोबरको 24,000, अनि यसको 25,000, यसको 24,000, यसको 25,000, यसको 25,000। अघि हाम्रो के भन्छ, फुल सफिसियन्ट। अघि क्वेसनमा के थियो भने फुल सफिसियन्ट भनेको भएर यहाँनिर यसरी ल्यायो हाम्रो के हुन्छ, यहाँनिर एडमा चाहिँ के हुन्छ, एड क्लोजिङ स्टक। क्लोजिङ स्टक किन हुन्छ, क्लोजिङ स्टक अफ फिनिस गुड है। जहिले पनि यहाँ के को हुन्छ, फिनिस गुडको हुन्छ है माथिपट्टि, फिनिस गुड। किनभने नि यहाँ क्लोजिङ स्टक त यही महिना प्रड्युस भयो हो नि त, त्यसैले के। अनि यहाँनिर यता हेर्नु क्वेसनले के भन्छ, यहाँनिर अघि सफिसियन्ट भने तपाईँ कन्फ्युज नहुनु है फेरि। अघि फुल सफिसियन्ट भनेको भएर हामीले त्यति नै ल्यायो, तर फिनिस गुडको यहाँ कति छ, 20% है। 20% भनेपछि यहाँनिर म तपाईँलाई क्यालकुलेसन गरेर देखाउँछु है। 25,000 को 20% भनेपछि यहाँ 5,000 आयो कि आएन हो। अब यसलाई के हुन्छ, यसको 20% यतापट्टि ल्याउनु। यतापट्टिको यो नोभेम्बरको अक्टोबरमा आउँछ, त्यो त तपाईँलाई थाहा भएको कुरा हो। कति आयो, 5,000। अनि 24,000 को 5,000 20% कति आउँछ भने 4,800। यसको 5,000 आइहाल्यो होइन, यसको पनि 5,000 आइहाल्यो। अब लेस के हुन्छ, ओपनिङ स्टक अफ फिनिस गुड। ओपनिङ स्टक अफ फिनिस गुडमा के हुन्छ, यतापट्टिको यतापट्टि जान्छ, तपाईँलाई थाहा भएको कुरा होइन। यसको कति भयो, 5,000 भयो, यतापट्टि 4,800 भयो, यतापट्टि 5,000 भयो। यतापट्टि नलेखे पनि हुन्छ, लेख्न मन छ भने लेखिदिनु। अनि त्यसै यो के भयो, यहाँ चाहिँ कसरी राख्ने, मैले यहाँनिर राख्दाखेरि चाहिँ तपाईँ धेरै आइडिया नराख्नु। यसको सुन्नु, यसको 5,000, यसको 20,000 को 5% गर्दा पनि 20,000 को 20% गर्दा पनि 48। यसको धेरै दिमाग नलाउनु है। यता मैले तपाईँहरू के भन्छ, जहिले पनि यहाँको यसमा 4,800 दिएको छैन हो, यसको 4,800 राख्नु है। धेरै दिमाग नलाउनु, 4,800 लगेर राख्नु है। जहिले पनि ब्यालेन्स सिटको राख्नुपर्छ है। यहाँ राख्दाखेरि 4,800 यो माइनसमा भयो, यो सबै के भयो, ब्र्याकेटमा राखेँ है, सजिलो हुन्छ हिसाब गर्नलाई, तपाईँहरूले कन्फ्युज हुनुहुन्न। त्यसैले यहाँनिर के आयो, प्रोडक्सन युनिट। हामीले फेरि यता गरेर तपाईँहरूले के गर्नु होला भने, यहाँनिर नि 24,000 यतापट्टि ल्याउने होइन। अनि त्यसपछि 24,000 लाई यतापट्टि ल्याएर कति, यसको 24,000 को कति छ भने 24,000 को 20% छ नि त। 24,000 को 20% पनि 4,800 हुन्छ है। यतापट्टि 24,000 को यतापट्टि ल्याएर यतापट्टि गर्नु होला है। 24,000 को 20% पनि 4,800 हुन्छ है। तर यहाँनिर कहिले पनि जहिले पनि यहाँको हाल्नुपर्छ है हामीले, यो कुरा चाहिँ कन्फ्युज नहुनु होला। अनि यो गरेर कति भयो, 24,200 है, 24,800, 24,200, 25,000 भयो। यो माइनस गरेपछि अब यसमा के चाहिन्छ, अब यहाँनिर क्वेसनले दिएको छ नि त, कति केजी दिएको छ, मर्चेन्डाइज 5 केजी दिएको छैन हो। मर्चेन्डाइज मेटेरियल कन्जम्सन रेट भनेको एउटै छ है। तपाईँहरूको नकन्फ्युज हुनु, म यहाँनिर मर्चेन्डाइज पनि लेखिदिन्छु है, फेरि तपाईँहरू कन्फ्युज भएर के रहेछ त यो भनेर भन्नु होला है। मेटेरियल कन्जम्सन कति चाहिन्छ त 1 केजीलाई, एउटा सामान
एउटा साबुन उत्पादन गर्नलाई कति केजी चाहिन्छ? 5 केजी चाहिन्छ भनेर चाहिँ क्वेसनले 5 केजी 5 केजी 5 केजी 5 केजी गर्दा कति भयो त? मेटेरियल कन्जम्सन युनिट कति चाहिन्छ त? कति युनिट चाहिँ चाहिन्छ भने आयो है मेटेरियल कन्जम्सन युनिट 1,21,000 1,24,000 1,21,000 1,25,000 आयो कि आएन? अनि फेरि अब यसको यही सुरु भइहाल्यो। अब चाहिँ के आयो? र मेटेरियलको आयो। क्लोजिङ स्टक अफ र मेटेरियल। क्लोजिङ स्टक अफ र मेटेरियलमा के हुन्छ? यहाँनिरको कति पर्सेन्ट भन्छ क्वेसनले? हेर्नु है, क्वेसनले यहाँनिर यसमा फुल सफिसिएन्ट भनेको छैन, 50% भनिसकेको छैन। यो 50% भनेपछि के भयो? यसको 50% आयो। डिभाइड बाई 2 गरिदियो भने चाहिँ डाइरेक्ट 50% किन निकाल्छ? यसको कति हुन्छ? 62,000। यसको कति हुन्छ? 60,500। यसको कति हुन्छ? 62,500। यसको यो होइन त 60,500 भनेपछि यसको 1 लाख, यसको 62,000, यसको कति भयो? 60,500। यसको कति भयो त? 62,500। ओके, अब लेस के भयो? ओपनिङ स्टक। ओपनिङ स्टक अफ र मेटेरियल है, मेटेरियल ओपनिङ स्टक अफ र मेटेरियल है। ओपनिङ स्टक अफ र मेटेरियल भनेको कति हुन्छ त? यहाँनिर अब यतापट्टिको यतापट्टि जान्छ, तपाईँलाई थाहा भएको कुरा है। सिफ्ट भयो। 62,000 को 62,000 भइहाल्यो, 60,500 भइहाल्यो, यो 62,500। अब यहाँनिर चाहिँ कस्तो हुन्छ भने यहाँनिर जहिले पनि मैले के को राख्नु भन्छ? मैले यहाँनिर ब्यालेन्स सिटको कति छ? 60,500 छ कि छैन? यो 60,500 राख्नु भन्छ है, धेरै दिमाग नलागिकन। यो सबै माइनसमा भयो, के भयो? ब्र्याकेटमा जान्छ। योबाट के आउँछ हाम्रो? मेटेरियल पर्चेस युनिट। मेटेरियल पर्चेस युनिट चाहिँ कति आयो? हामीले पर्चेस कति गर्नुपर्ने रहेछ? मेटेरियल पर्चेस 1,22,500 1,22,500 अनि यहाँ 1,23,000 अनि मेटेरियल पर्चेस रेट। यहाँ रेट हाल्नु पर्यो पर युनिट। रेट भन्दा नि पर युनिट लेखिदिउँ न, तपाईँहरूलाई सजिलो हुन्छ। पर युनिट 1, यहाँ रेट भने त माथि लेख्छु नि त। पर युनिट कति छ त? हेर्नु है, 2 यहाँनिर 2 पर केजी भन्छ। 5 केजी चाहिन्छ हामीलाई होइन, एउटा सामान उत्पादन गर्न 5 केजी चाहिन्छ होइन। अनि एउटा 5 केजी चाहिन्छ अनि 1 केजीको कति पर्छ? 2 रुपियाँ पर्छ नि त। त्यसैले के हुन्छ? इन्टु 2 RS2 है। गरेपछि के हुन्छ? मेटेरियल पर्चेस आयो कि आएन? मेटेरियल पर्चेस आयो। कति रुपियाँमा चाहिँ मेटेरियल पर्चेस गरेको है? 2,45,000 2,45,000 अनि 2,46,000। अब पालो छ हाम्रो। सजिलो हुन्छ भने मैले फर्मेट पहिल्यै बनाइराखेको छु कि तपाईँहरूलाई कति झ्याउ दिनु भनेर। अब यहाँनिर के छ? यो प्रोडक्सन बजेट फर 3 मन्थ र र मेटेरियल पर्चेस बजेट त फाइन गरिसक्यो नि त। अब के पालो छ? क्यास बजेट फर 3 मन्थ इन्डिङ डिसेम्बर 2016 भन्छ कि छैन? अब क्यास बजेट फाइन गर्ने। क्यास बजेट पार्टिकुलर्स के चाहियो त हामीलाई? कुन मन्थको गर्नुपर्छ त हामीले? अक्टोबर, नोभेम्बर, डिसेम्बर। अनि यहाँनिर के राख्नुपर्छ त? रिमार्क्स। क्वेसनले जहिले पनि हामीले यहाँनिर के राख्नुपर्छ? ओपनिङ बिगिनिङ जे लेखे पनि एउटै हो है। फेरि तपाईँहरू कन्फ्युजन हुन भने म दुइटै लेखिदिन्छु है। बिगिनिङ क्यास ब्यालेन्स भनेर पनि लेख्नु है, किनभने मैले दुइटै सबै लेखिदिइरहेको छु। किनभने तपाईँहरू मान्छे कहिले कन्फ्युज हुन्छ नि त। ब्यालेन्स यो चाहिँ कहाँबाट ल्यायो? यो मैले अघि नै भन्थेँ, सेप्टेम्बरको के हुन्छ यो क्यास इन ह्यान्ड के हुन्छ? ओपनिङ क्यास
ब्यालेन्स अक्टोबरको लागि हैन। अब यहाँनिर अरू यसको कसरी निकाल्ने, यसको त यहाँ मुनि आउँछ नि त्यसबाट निकाल्ने हो नि त, यहाँ माथि लगेर राख्ने, यसको त यहाँनिर राख्नु मिल्दैन नि त। यसको मुनि अक्टोबरको के हुन्छ इन्डिङ क्यास ब्यालेन्स के हुन्छ, यसको लागि ओपनिङ हुन्छ। अब के चाहिन्छ, क्यास कलेक्सन, क्यास रिसिभ्स हैन। फेरि तपाईँहरू कन्फ्युज हुनु होला, सबै वर्ड लेखिदिन्छु है म। अनि के हुन्छ क्वेसनले के भन्छ हेर्नु है, क्यास सेल्स गर्दाखेरि चाहिँ कति अल सेल्स आर अन क्रेडिट 20% रियलाइज अन द मन्थ अफ सेल्स भन्छ है। 20% रियलाइज इन द मन्थ अफ सेल्स भनेको छ कि छैन। अनि यसमा के भन्छ 2% त डिस्काउन्ट पनि दिएको छ होइन। 2% म तपाईँहरूलाई अर्को तरिकाले सिकाउँछु है। मैले अघि अर्को तरिकाले सिकाएको थियो, अघि नै फर्स्ट नम्बर अर्का तरिकाले सिकाएको थियो, यो चाहिँ अर्कै तरिकाले सिकाउँछु है। डिफ्रेन्ट तरिका सिकाउँछु है। तपाईँहरू जुन सजिलो लाग्छ नि त्यही गर्नु है। डिफ्रेन्ट तरिका किन सिकाइरहेको छु भने तपाईँहरूले जुन सजिलो लाग्छ त्यही गर्नु भनेर। यो चाहिँ के हुन्छ भने नि हाम्रो टोटल सेल्स है, सेल्स चाहिँ कति छ त, सेल्स भनेको 23 कहाँदेखि चाहिँ चाहियो भने हामीलाई, कहाँदेखि चाहिँ चाहियो भने नि हाम्रो अक्टोबर नोभेम्बर डिसेम्बर यतापट्टिको यो पनि आउँछ नि त, यसमा आएर यसमा पनि हुन्छ नि त। त्यसैले के भयो हाम्रो यतापट्टिको यो सेल्स भनेको चाहिँ यो सबै लेख्नु पर्यो, अगस्त सेप्टेम्बर अक्टोबर सबै, अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी सबै लेख्दै मैले। सेल्स युनिट कति छ 23,000 छ। 23,000 इन्टु क्वेसनमा हेर्नु 23,000 इन्टु हाम्रो एसपिपियु कति दिएको छ क्वेसनले, एसपिपियु 20 दिएको छैन हो, इन्टु 20 गर्नु है। 23,000 इन्टु यहाँ सेल्स युनिट त तपाईँले देख्नु भइरहेछ होला नि, फेरि सेल्स युनिट पनि नदेख्नु होला नि। यहाँ 23,000 इन्टु 20 गर्दाखेरि कति आयो 4,60,000 आयो कि आएन, सेल्स आयो। अब यहाँनिर कति छ 20,000 इन्टु 20 इक्वल टु 4 लाख आयो। अनि अक्टोबरमा कति आयो त, अक्टोबरमा 24,000 इन्टु 20 कति आयो 4,80,000 आयो। नोभेम्बरमा कति छ 25,000 इन्टु 20 इक्वल टु 5 लाख आयो। अनि त्यसै डिसेम्बरमा, यहाँ डिसेम्बर लेखौँ न, डिसेम्बरमा कति आएछ, डिसेम्बरमा कति छ 24,000 भनेपछि डिसेम्बरमा पनि कति आयो 4,80,000 आयो है। किन धेरै झ्याउ गरिरहनु, 24,000 इन्टु 20 गरेपछि कति नै आउँछ 4,80,000 त हो नि। अनि जनवरीमा कति छ 25,000 छ, 25,000 इन्टु कति 25,000 इन्टु 20 गरेपछि कति आउँछ 5 लाख आयो। अनि फेब्रुअरीमा कति छ 25,000, यसमा पनि कति आयो 5 लाख। अनि क्वेसनले के भन्छ भने 20% चाहिँ त्यही मन्थमा उठ्ने भनेछ होइन। यसमै 20% चाहिँ यही मन्थमा उठ्ने भएपछि 20% यसमै 20% त्यसमै उठ्ने, तर त्यसमा 20% उठाएर के हुन्छ भने छ डिस्काउन्ट 2% दिने भन्छ है। जस्ट लाइक हामीले यहाँनिर है 20% को जुन सेल्स छ त्यसबाट चाहिँ 20% को सेल्सबाट चाहिँ कति पर्सेन्ट 2% डिस्काउन्ट दिने भन्छ छैन। 20% माइनस होइन 2% अफ 20%, 20% को 2% चाहिँ डिस्काउन्ट दिने भयो नि त, 100% को होइन नि। त्यसैले कति भयो 20% माइनस 20% को 2% कति हुन्छ त 20 इन्टु 2% होइन भनेपछि 0.4 हुन्छ है, 0.4 हुन्छ। अनि 20 माइनस 0.4 इक्वल टु कति भयो 19.6% भयो कि भएन हो। अब के हुन्छ 4,60,000 को 19.6% है, 19.6% भनेको कति हुन्छ 19,000 19.6% है भनेपछि 19.6 इन्टु 4,60,000 90,000। ओ माई गड वाट इज दिस 90,000। यसरी गरे पनि हुन्छ है, यसमा गरेर यसरी 4,60,000 को 20% भनेपछि 4,60,000 को चाहिँ कति भने 4,60,000 इन्टु कति छ त यसको यो 20 कति पर्सेन्ट हो 20% होइन क्रेडिटमा 20% रियलाइज अन क्रेडिट हो नि।
92,000 यसमा कति छ त क्रेडिट त्यही मन्थ सेल्सको क्रेडिटमा उठाउने भनेर कति भन्छ त यो क्वेसनले के भन्छ त्यही मन्थ सेल्स उठाउनु 20% रियलाइज अन द मन्थ अफ सेल्स भन्छ है सेम मन्थ है सेम मन्थ 20% है सेम मन्थ है सेम मन्थ कति भन्छ 20% होइन 20% त्यसमा के हुन्छ 20% भन्छ तर त्यसमा के छ डिस्काउन्ट पनि छ नि त त्यसैले के हुन्छ डिस्काउन्ट चाहिँ अगाडि लेखौँ है डिस्काउन्ट पनि चाहिन्छ नि त पछि इन्कम स्टेटमेन्टमा राख्न त्यसैले के हुन्छ डिस्काउन्ट पनि लेखौँ है डिस्काउन्ट कति छ 2% छ कि छैन हो पहिला सुरु सेम मन्थ गरौँ है सेम मन्थ है अनि डिस्काउन्ट अन रिमेनिङ है मैले अघि नै सिकाएको छु तपाईँहरू गएर हेर्नु होला त्यसमा है यसमा 4,60,000 को 20% कति हुन्छ 92,000 हुन्छ 1,92,000 चाहिँ ठिकै छ नि त होइन त 4,60,000 इन्टु 4,60,000 इन्टु 20 4,60,000 4,60,000 October. My God, yes. 4,60,000 into 10.6%. 94,080. Okay. है मैले तपाईँलाई सर्टकट यो मेथडले सिकाइनँ है यो मेथडले मैले तपाईँहरूलाई सिकाइसकेँ त्यसैले म यो मेथड सिकाइनँ अब यही डाइरेक्ट मेथड सिकाएँ यसको चाहिँ होइन अगस्तको चाहिँ यहाँनिर के हुन्छ त भनेर भन्छ अगस्तको कति हुन्छ त सेम मन्थमा है सेम मन्थमा कति हुन्छ त अगस्तको चाहिँ 4,60,000 इन्टु यहाँ क्याल्कुलेटर भयो है फेरि यहाँ सिकाउँ जस्तो लाग्यो मलाई हो म तपाईँहरू फेरि सिकाउँछु अहिले फेरि तपाईँहरू कन्फ्युज हुनुभयो भने सिकाएको त अर्थै लागेन है यति चाहिँ छोडिदिउँ है यति छोडिदिउँ होइन यति नै छोडिदिउँ है अब यहाँनिर सेल्स सेम मन्थमा कति भयो सेम मन्थ है सेम मन्थमा कति भयो त 4 लाख यहाँनिर लेखिदिन्छु ल 4,80,000 4,60,000 4 लाख 1 2 3 4 5 4,80,000 5 लाख 1 2 3 4 5 4,80,000 फेरि अट्दैन कि यार 4,80,000 यसमा पनि अटेन है होस् यसमै होस् सेम मन्थमा के हुन्छ सेम मन्थमा होस् यसमै होस् है सेम मन्थमा के हुन्छ सेम मन्थमा कति हुन्छ भने सेम मन्थमा 4,60,000 इन्टु 19.6 है 19.6% ले गर्दा कति हुन्छ 90,000 90,160 है अनि त्यसपछि सेप्टेम्बरको के हुन्छ यहाँ माथिबाट हेर्नु है माथिको चाहिँ यहाँनिर मैले सेम मन्थको निकालेको है त्यहाँ नहटाएर 4 लाखको चाहिँ कति भयो भने यहाँ मैले यति कोरेँ नि त त्यसले गर्दा हटाएन कि 4 लाखको 19.6% 4 लाखको 19.6% इक्वल टु 78,400 अनि 4,80,000 को 4,80,000 को 19.6% इक्वल टु 94,080 5 लाख को 19.6% इक्वल टु 98,000 है 5 लाख को भएपछि 4,80,000 को कति पर्सेन्ट त 19.6% इक्वल टु 94,080 है अब फेरि कतिको भयो त सेप्टेम्बर अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर अब जनवरीको पनि कति भयो भने कति नोभेम्बरको कति छ 98,000 त हुन्छ नि अनि फेब्रुअरीको पनि कति हुन्छ 98,000 त हुन्छ नि 98,000 हुन्छ होइन यो तिनटाको एउटै हुन्छ किनभने 5 लाख 5 लाख 5 लाख छ है किनभने 5 लाखको 19.6% ले गर्दाखेरि कति हुन्छ 98,000 नै हुन्छ अब सेम मन्थमा यति भएपछि के भयो अब अर्को मन्थमा के भन्छ क्वेसनले हेर्नु है अर्को मन्थमा चाहिँ हाम्रो सेम मन्थमा यो भनेपछि ब्यालेन्स विल बी क्रेडिटेड 20% अफ रियलाइज भनेपछि 22% डिस्काउन्ट 2% डिस्काउन्ट पनि निकाल्नु पऱ्यो नि त 2% डिस्काउन्ट भनेको कति हुँदो रहेछ 0.4 हुँदो रहेछ कि हुँदैन रहेछ हो त्यो पनि यही निकाल्नु है अहिले सजिलो हुन्छ कि तपाईँहरूलाई अहिले इन्कम स्टेटमेन्टमा हाल्नलाई कि यसको कति हुन्छ त 4,60,000 को 2.4% है भनेपछि 1,840 हुन्छ कि हुँदैन यसको त चाहिँदैन नि त यसको जनवरी फेब्रुअरी यसको डाइरेक्ट यही तिनटाको मात्रै निकाल्नु हुन्छ अक्टोबर नोभेम्बर डिसेम्बरको त्यो त चाहिने भने अक्टोबरको कति छ 4,80,000 इन्टु
कति पर्सेन्ट छ त 0.4% इक्वल टु कति भयो 1 लाख 1 लाख भनेपछि 1920 नोभेम्बरको कति छ त 5 लाखको अरूको किन ननिकालेको यो चाहिँदैन नि त अक्टोबर नोभेम्बर डिसेम्बरको मात्रै चाहिन्छ त्यो डिस्काउन्ट त्यसैले है अहिले तपाईँले थाहा पाउनुहुन्छ 0.4% इक्वल टु 2000 अब डिसेम्बरको 4,80,000 को कति चाहियो भने अक्टोबर नोभेम्बर डिसेम्बर है अक्टोबर नोभेम्बर डिसेम्बर यसको पनि यति त भयो त 4,80,000 को त 1,920 त भयो नि त अब डिस्काउन्ट पछि के भयो अर्को मन्थमा चाहिँ के भन्छ क्वेसनले के भन्छ त अर्को नेक्स्ट मन्थमा के भन्छ ब्यालेन्स विल बी इक्वली कलेक्टेड भने 50 अब कति बाँकी भयो भन्दा 100 मा 20% घटेपछि कति भयो 80% भयो नि त 80% को के हुन्छ आधी अर्को मन्थमा चाहिँ के हुन्छ आधी हुने रे हैन आधी नै हुने रे कि अब योबाट जति बाँकी हुन्छ नि त्यो चाहिँ नेक्स्ट मन्थमा के हुनु भयो नेक्स्ट 1 मन्थमा है आधी भनेपछि 4,60,000 माथिको कति हुन्छ 4,60,000 बाट 4,60,000 को कति भयो भने नि 80% भनेको कति भयो त 4,60,000 को 80% भनेको 3,68,000 भयो 3,68,000 बाट डिभाइड बाइ 2 गर्दाखेरि कति आयो भने 1,84,000 बुझ्नु भयो कि भएन 1,84,000 अनि नेक्स्ट मन्थको लागि पनि कति भयो नेक्स्ट 2 मन्थको लागि पनि 1,84,000 नै भयो है बुझ्नु भयो कि भएन होला यता मैले नेक्स्ट 1 मन्थको यसको आधी यो अर्को मन्थमा चाहिँ कति दिनुपर्छ अगस्तको 1,84,000 यसको 1 लाख यो टोटल हैन 4,80,000 को छ नि 4,60,000 को 20% घटाएपछि 20% भनेको 9,20,000 यसको 20% भनेको 92,000 हुन्छ है अब 4,60,000 मा यो हेर्नु यो 4,60,000 मा यो माइनस गरेपछि के आउँछ त भनेपछि 460,000 माइनस 92,000 गरेर जति आउँछ नि 3,68,000 हो त्यसको डिभाइड बाइ आधी गर्ने भन्छ नि त त्यसैले के हुन्छ 1,60,000 यसको 50% कति आउँछ यसको 50% चाहिँ 184,000 आउँछ अनि त्यसरी 184,000 अर्को मन्थमा अनि यसको अर्को मन्थमा भनेको के अनि अब के छ 4 लाखको 50 के रे 4 लाखको हैन 4 लाखको 20% कति हुन्छ त 80,000 हुन्छ अनि त्यसै माइनस गरेपछि कति हुन्छ 3,20,000 हुन्छ 3,20,000 को आधी कति हुन्छ 1,60,000 हुन्छ 1,60,000 है अब अक्टोबरको कति हुन्छ त अक्टोबरको 4,80,000 को कति पर्सेन्ट 20% घटायो है 20% घटाएपछि कति हुन्छ 96,000 हुन्छ हैन 20% अनि घटाएपछि 3,84,000 हुन्छ डिभाइड बाइ 2 गर्दा कति आउँछ 1,92,000 अर्को महिनामा दिनु पर्यो नेक्स्ट अर्को महिनामा 1,92,000 है अब यो 5 लाख को चाहिँ कति भयो भने 5 लाख को